नमस्ते गुड मर्निङ सेवाहरू यहाँहरूलाई मेरो टेक्नोलोजी अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु आज म यहाँहरूलाई टेक्नोलोजी सम्बन्धी केही कुरा यहाँहरूलाई जानकारी दिनको लागि उपस्थित भएको छु आज म तपाईँहरूलाई इप्सन एल आठ सय पाँचको सफ्टवेयर कसरी प्रिन्टर सफ्टवेयर कसरी इन्स्टल गर्ने कम्टरमा कसरी इन्स्टल गर्ने भन्ने सम्बन्धी जानकारी दिनको लागि उपस्थित भएको छु त्यसैले तपाईँहरूले यस मेरो जानकारीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला साथै तपाईँहरूले पनि हेरेर तपाईँ आफैले पनि यो काम आफैले नै गर्न सक्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ त्यसैले आउनुहोस् अब सुरु गरौँ इप्सन आठ सय पाँचको सफ्टवेयर कसरी इन्स्टल गर्ने त्यो सम्बन्धी जानकारी आम, मा आर, अब हाम हामीले सिटी रुममा इप्सन प्रिन्टरको इप्सन आठ सय पाँचको हामीले सिडी राखिसकेका छौँ अब यसलाई इन्स्टल गर्नलाई दिस डिसपिसीमा जानुपर्ने हुन्छ दिस डिसपिसीमा क्लिक गर्ने त्यसपछि यहाँनिर छ सिटी रुम यो सिटी रुमलाई ओपन गर्ने अथवा डाइरेक्ट इन्स्टल गर्ने राइट क्लिक गरेर इन्स्टल गरिदिँदा नि भयो अथवा ओपन गर्दा नि भयो डाइरेक्ट इन्स्टल गरिदिउँ इन्स्टल गरिसकेपछि केही समय पर्खिनु पर्ने हुन्छ यस गरिदिने यस गरिसकेपछि एग्रीमा यहाँ क्लिक गर्ने त्यसपछि नेक्स्ट गर्ने पुनः नेक्स्ट गर्ने इन्स्टल हुँदैछ केही समय पर्खिनु पर्ने हुन्छ हामीले आफ्नो नयाँ हो भने प्रिन्टरमा त्यो भित्रपट्टि यो हेडको भित्रपट्टि टेप लगाएको हुन्छ त्यो टेपहरू खोल्नु पर्ने हुन्छ टेप खोलिदिने त्यसपछि नेक्स्ट गर्ने त्यसपछि पावर अन गर्नुपर्ने हुन्छ है पावर अन गर्ने नेक्स्ट गर्ने केही छ भने टेपहरू छ भने हेर्ने त्यसपछि ने पुनः नेक्स्ट गर्ने यो मसी ठिक छैन चेक गर्ने मसी खोलेर यदि मसी छैन भने मसी फिल गर्नुपर्ने हुन्छ मसी फिल गरिदिने रातोलाई रातोमै फिल गर्नुपर्ने हुन्छ पहेँलोलाई पहेँलोमा कालोलाई कालोमा र <coughs> निलोलाई निलोमा फिल गर्ने मसी फिल गरिसकेपछि त्यो मसीको बट मसीलाई बन्द गरेर छुट्नुपर्ने हुन्छ त्यो चाहिँ हामीले अघि नै मैले भनिसकेको छु यो पावर केबल जोडेको हुनुपर्छ अघि अगाडि नै हामीले जोडिसकेको छौँ अर्को कुरा यहाँनिर पावर अन भएको हुनुपर्छ पावर अफ थियो भने इन्स्टल हुँदैन त्यो पनि ख्याल गर्नु होला अर्को मस्यो नि भरिसक्नु पऱ्यो त्यसपछि यहाँ गएर आई आइहेभ फिनिस्टमा क्लिक गर्ने त्यसपछि नेक्स्ट गरिदिने नेक्स्ट गरिसकेपछि केही समय पर्खिनु पर्ने हुन्छ म्याक्स म्याक्स गर्दै लाने केही समय पर्खिने प्रिन्टर कम्प्युटरको सफ्टवेयर सरी प्रिन्टरको सफ्टवेयर कम्प्युटरमा इन्स्टल गर्न एकदमै सजिलो छ तपाईँहरूले पनि आफैले यसरी आफ्नो कम्प्युटरमा प्रिन्टरको सफ्टवेयर इन्स्टल गर्न सक्नुहुन्छ यदि सिडी रोम भ छ भने सिडीको माध्यमबाट इन्स्टल गर्न सक्नुहुन्छ यदि सिडी रोम छैन भने तपाईँहरूले यो स... यो कम्प्युटरको यो प्रिन्टरको सफ्टवेयरलाई सिडी रोमबाट को माध्यमबाट पनि इन्स्टल गर्न सक्नुहुन्छ अथवा एक्सटर्नल सिडी रोम पनि छैन भने कुनै सिडी रोम भएको कम्प्युटरमा अथवा एक्स इन्स्टल गरेर यसरी पेन ड्राइभमा सारेर कपी गरेर पेन ड्राइभको माध्यमबाट पनि इन्स्टल गर्न सक्नुहुन्छ अथवा त्यो पनि सम्भव छैन भने इन्टरनेटको माध्यमबाट पनि यो प्रिन्टरको सफ्टवेयरहरू डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ इन्स्टल हुँदैछ केही समय लाग्छ धैर्य गर्नुहोला प्रतीक्षा गर्नुहोला त्यसपछि अब यहाँ चोइज गर्नुपर्ने हुन्छ युएसबीबाट युज गर्ने कि वाइफाईबाट युज गर्ने हो वाइफाईबाट युज गर्ने नि यहाँ वाइफाईमा क्लिक गर्नुहुन् पर्ने हुन्छ यो बेला आठ सय पाँच तपाईँहरूले वाइफाईको माध्यमबाट नि युज गर्न सक्नुहुन्छ यदि युएसबीबाट युज गर्ने हो भने युएसबीमा क्लिक गरेर नेक्स्ट गर्नुपर्ने हुन्छ म तपाईँहरूलाई युएसबीबाट नै सिकाउँछु अथवा जानकारी गराउँछु युएसबीबाट इन्स्टल गर्नलाई युएसबीमा क्लिक गर्ने त्यसपछि नेक्स्ट गरिदिने नेक्स्ट गरिदिने नेक्स्ट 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 लगभग अन्तिम चरणमा पुगेका छौँ अब सकिन लाग्यो केही समय मात्र लाग्नेछ हाम्रो इन्स्टल भइसक्न यो इन्स्टल भइसकेपछि हामीले यो प्रिन्टरलाई सजिलै युज गर्न सक कम्प्युटरबाट सजिलै प्रिन्ट गर्न सकिन्छ अब इन्स्टल भएको छ छैन भन्ने हेर्नको लागि चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ लगभग इन्स्टल भइसक्यो अब हामी हेरौँ एउटा कुनै पनि प्रोग्राम खोल्ने प्रोग्राम खोलिसकेपछि इन्स्टल भएको छ छैन भन्ने चेक गर्नको लागि मैले यहाँहरूलाई देखाउँदैछु त्यसको लागि यो फाइल मेनुमा जाने फाइल मेनुमा गइसकेपछि प्रिन्टमा जानुपर्ने हुन्छ प्रिन्टमा गएर यहाँबाट चाहिँ तपाईँको प्रिन्टर इन्स्टल भयो कि भएन भन्ने कुरा हेर्न सक्नुहुन्छ यहाँ छ एप्सन एल आठ सय पाँच यहाँ इन्स्टल भइसकेको छ यसरी तपाईँहरूले पनि आफ्नो प्रिन्टरमा प्रिन्टरको सफ्टवेयर यसरी सजिलै तपाईँहरूले इन्स्टल गर्न सक्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ आजलाई हुन्छु हवस् त बाई बाई सेवाहरू